जे भयो त्यो चाहिँ नि साँच्चै नै अब एउटा दुःखपूर्ण चिज थियो जस्तो लाग्छ मलाई होइन जुन चाहिँ नि होइन त्यो समुदायको कारण एकदमै भनौँ न एउटा ठुलो रूप लियो होइन अनि त्यहाँ चाहिँ नि अब सबैको आफ्नो आफ्नो कमी कमजोरीहरू पक्कै पनि छन् होइन हामी त्यसरी जान नहुनेदेखि लगायतका होइन अब त्यस्तो गर्न नहुने लगायतका थुप्रो कुराहरू चाहिँ उठ्यो होइन तर अधिकांश नयाँ नायिकाहरूसँग इन्टरभ्यू गर्दा के धेरैले चाहिँ तपाईँसँग काम गर्न चाहेको वा तपाईँले तपाईँले चाहिँ सृष्टिजीलाई चाँडो रोल्नु भएर उहाँलाई ढिलो हुनुभएको होइन यो लास्टको कुरा बुझिनँ के अरे सोध्नुहुन्छ तपाईँ त अलिक अगाडि आउनुपर्ने हो नि तपाईँ किन ढिला आउनुभयो भनेर भन्छ नि होइन म ढिला आएको होइन मैले चाहिँ पहिल्यै फिल्महरू गरिसकेको छु त्यसरी भन्दाखेरि दर्शकवृन्द असारको 10 गते घन चक्कर लगाउनको लागि 3 जना कलाकार आउँदै हुनुहुन्छ त्यो घन चक्करले कस्तो चक्कर लगाउँछ फिल्म हेर्दाखेरि दर्शकलाई चक्कर लगाउँछ कि प्रड्युसरलाई चक्कर लगाउँछ त्यो असारको 10 गते थाहा हुन्छ तर यति बेला मसँग 3 जना कलाकार सौगात मल्ल ममता प्रधान र जेबी ऋषि हुनुहुन्छ आउनुहोस् हामी अब घन चक्करको बारेमा कुराकानी गरौँ हुन्छ तपाईँहरू आज दिनभरि स्वागत खाएको खाइ हुनुहुन्छ होइन सौगात दाइले त 4 महिना भयो सौगात खान थाल्नु धन्यवाद दाइ अनि तपाईँलाई त फिल्मको पब्लिसिटीको चक्कर त्यसपछि हलमा कुद्नुपर्ने चक्कर फेरि सुटिङको पनि चक्कर होला यो छैन सुटिङ छैन सुटिङको चक्कर छैन अहिले अहिले चाहिँ नि फुल समय मेरो मुभीहरू आउँदैछन् होइन 4-5 वर्ष अगाडिदेखि गरिरहेका मुभीहरू पालै पालो आउँदैछन् तिनीहरू सबैले समय दिनुपर्छ प्लस मेरो आफ्नै फिल्म राधा द सेक्रेट अफ राधा भन्ने फिल्म आउँदैछ त्यसको लागि पनि समय आफै अब आफै प्रड्युसर भएपछि आफै खट्नुपर्नेछ यो सबैको लागि मैले कुनै पनि फिल्म मैले लिएको छैन भन्छ राधा रिलिज अगाडि कुनै फिल्म गर्नुहुन्न गर्दिनँ प्रड्युसर भएपछि त्यो एउटा डेडिकेसन हुँदो रहेछ हजुर पक्कै पनि त्यो हुन्छ किनभने सबै कुरा हेर्नु पर्यो भने त्यहाँसम्म त आफ्नो काम सकेपछि हिँड्न पाइयो नि त अरूमा तर सौगात मल्ललाई चाहिँ यो घनचक्करको सुटिङमा कतिको यसले चक्कर लगाएर ठिकै छ प्रमोसन भइरहेछ चक्कर लाउने कुरा भनेको मतलब अब हरेक फिल्ममा म यस्तै गरिराखेकै हो होइन यस्तो नगरिकन हरेक फिल्ममा अब त्यो हुनै हुँदैन होइन अनि गरिरहेको छ अब यसलाई चाहिँ चक्करको रूपमा भन्दाखेरि पनि यो एउटा होइन एक्टरले गर्नुपर्ने काम हो र अब यस्तै हुन्छ फिल्म आउनु लगाएपछि अब दौडधुप अलिकति बेसी नै हुन्छ वैशाखमा मन्त्र जेठमा कबड्डी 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 4 असारमा यो भदौमा लागेपछि माइकल अधिकारी त्यसपछि फेरि राधा राधा अझै 5 वटा फिल्म फागुनलाई काम गरे होइन लपन सपन दुई दाईको सेड्युल जस्तो अब ममताजीलाई जाउँ ममताजी र मेरो इन्टरभ्यू नभए कति वर्ष भयो धेरै नै भयो होला है भयङ्कर भयो दाईलाई दाईले जानकारी गर ममताजी र मेरो फेरि पुरानो दोस्ती हो धेरै पुरानो ठिक लाग्यो इन्टरभ्यूमै छौ नि ओके ममताजी के भन्छ त घनचक्करले तपाईँको घनचक्करले के भन्छ घनचक्करले घनचक्कर आफ्नो नामैमा अब रमाइलो एउटा सिचुएसन रमाइलो एउटा मोड त्यसमा छ होइन अनि फिल्म मैले पनि धेरै ग्यापपछि गरेको हो घनचक्कर नामै सुनेर मैले चाहिँ लय गरौँ भन्ने पनि भन्दा पनि केही फरक नपर्ला किन एक्साइटमेन्ट त्यसमा पनि छ घनचक्कर अनि त्यसपछि आएर एउटा छुट्टै किसिमको माहौल क्रिएट गर्यो घनचक्करले भन्नुपर्दा मेरो लागि चाहिँ जेबिडिसी सर तपाईँ भिलेन पुजारी हो भिलेन पुजारी घनचक्करमा त्यो टियरहरूलाई त्यस्तो देखिन्छ त्यस्तो खालको आवाज हुन्छ पात्रको बारेमा केही पनि बोल्दिनँ होइन जति टेलरमा तपाईँहरूले जे बुझ्नु भएको छ मलाई दर्शकलाई पनि तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि जे बुझ्नु भएको छ त्यसरी नै बुझ्नुहोस् त्यो बुझ्नको लागि ओपन अप हुनको लागि असार बस्ने कुर्नुपर्छ तर घनचक्कर हरेक इन्टरभ्यूहरूमा यो कुरा भइरहेको छ घनचक्कर त्यो शब्दलाई हेर्ने भने घनचक्कर धेरै डेप्थको विषयवस्तु हो तर यहाँ चाहिँ यो घनचक्कर चाहिँ एकदम लाइटली इन्टरटेनिङ 2 घन्टा 10 मिनट हाँस्ने त्यसमा केही सस्पेन्सहरू छ त्यो सस्पेन्सको पार्टमा चाहिँ यहाँ जोड्दै नजोडौँ फुल प्याकेज इन्टरटेनमेन्ट दाइ तपाईँलाई जिन्दगीमा कहिले मेरो फिल्मले 20 करोड कमाउँछ भन्ने लागेको थियो यो चाहिँ घनचक्कर हो यो चाहिँ घनचक्कर होइन अब यस्तो छ ठ्याक्कै अब 20 करोड नभनौँ 20 बढ्दैछ अहिलेको रेसियोमा
अनि यस्तो अब यति पैसा कमाओस् भन्ने त्यसरी चाहिँ नहुँदो रहेछ होइन मेरोमा एटलिस्ट भएन यति पैसा कमाओस् भन्ने तर राम्रो चलोस् भन्ने चाहिँ नि हुँदो रहेछ मजाले चलिदियोस् राम्रो चलिदियोस् फिल्म भन्ने चाहिँ नि जहिले पनि आशा रहिरहन्छ र यो पनि आशा यो पनि जहिले पनि दिमागमा आउँछ कि नचल्न पनि सक्छ अथवा धेरै पनि चल्न सक्छ भन्ने हरेक फिल्ममै त्यो सम्भावना हरेक फिल्मले त्यो सम्भावना बोकेको हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ तर मैले पर्सनली भन्दाखेरि यति पैसामा भन्दाखेरि पनि फिल्म राम्रो चल्दै भने म न मैले अरू काम गर्न पाउँछु र काम बिना त म भनौँ न के गर्छु होला डाइलग 5 हजार पुग्यो भने कबड्डी चलेको त्यस्तो पनि हुँदैन होला यदि राम्रो फिल्म भएन भने त त्यो अहिले पनि चल्दैन क्या अरे होइन त्यस्तो छँदैछ घनचक्कर जस्तो तपाईँबाट दर्शकले मन्त्र जतिले हेर्नुभयो एकदम मन पराउनु भएको थियो मन्त्र हेर्ने दर्शकले कबड्डी त एकदमै ठुलो मासले हेर्नुभयो मन पराउनु भयो होइन घनचक्कर आउँदाखेरि त कबड्डीको सफलताले पक्कै पनि घनचक्करलाई पनि केही न केही फाइदा त गर्ला तर सौगात मल्ल हुनुहुन्छ फिल्ममा भनेर जाने दर्शकले घनचक्कर हेरेर चक्कर लाग्नु पर्छ पर अब त्यो चाहिँ नि म आफैले पनि हेरेको छैन मैले कसरी भन्न सकौँ कि ठ्याक्कै दर्शकलाई यस्तो अनुभव होला त्यस्तो भएको भए त मलाई अगाडि नै सबै फिल्महरू थाहा हुन्थ्यो होइन यसले यस्तो गर्छ भन्ने होइन त्यो चाहिँ नि हामीलाई पनि एउटा के भन्नु एउटा सरप्राइज एउटा अचम्मको कुरा जस्तो हुन्छ कि फिल्म हेर्दाखेरि नै ल दर्शकहरूले त मन पराएको छ है भन्ने जस्तो नै कुरा हुन्छ कबड्डी मन पराए ए भनेपछि ए ल है मन पराएको छन् भन्ने जस्तो हुन्छ कि अब नमन पराएको भए फिल्म त्यस्तै थियो ठिकै भन्ने हुन्थ्यो कि त्यस्तो पनि खासै राम्रोसँग काम पनि गर्न सकिएको थिएन चलेन भन्ने हुन्थ्यो कि कबड्डीलाई पनि त्यस्तो हुन्थ्यो अगाडिको फिल्महरू पनि त्यस्तै छ त्यस कारण ठ्याक्कै चाहिँ नि त्यो भन्न सकिँदैन अब त्यो फिल्म कस्तो तरिकाले बनेर आउँछ सबै कुरा अब टिम वर्कको कुरा हो होइन अब कतिको प्रचार प्रसार उहाँहरूले गर्नुहुन्छ कतिको फिल्म नै अब कति कति राम्रोसँग टाइट तरिकाले उहाँहरूले तयार पार्नुभएको छ त्यो चाहिँ फिल्मले नै दिनले नै निर्णय गर्ने होला जस्तो लाग्छ ममताजीको यति लामो ग्याप चाहिँ किन भयो पर्सनल रिजन म 2 हजार वर्ष बाहिर यताउति अल्झिएँ क्या त्यहाँबाट बाहिरको घनचक्कर लगाइरहनु भएको बाहिरको घनचक्कर भइरहेछ त्यो आउनै जाने क्रम ए ओके लाइक फ्युचरमा त के हुन्छ के थाहा होइन तर जे होस् आउने जाने क्रम चाहिँ हुन्छ तपाईँको सिनेमा इन्डस्ट्रीमा सुरुमा जुन खालको इन्ट्री थियो नि धमाकेदार इन्ट्री बिचमा त्यो एकदम धेरै डोरीले बेरेर तपाईँ त्यही त पर्सनल रिजन भनिहाल्यो नि प्रोफेसनल र पर्सनल मिक्स भयो त्यसपछि मलाई अलिक दिक्क त्यस्तो नराम्रो तरिकाले होइन जस म कहिले मान्छे नै हो म पनि होइन अब सब जहिले पनि मैले चाहिँ पोजिटिभ नै सोच्दिनँ मैले पनि दिमागमा चाहिँ अब मैले चाहिँ यस्तो गर्नु हुँदैन होला मैले यो मैले त्यो टाइममा मैले त्यस्तो सोचेँ होला अनि त्यसपछि मैले 2-4 वर्ष जस्तो अलिकति ग्याप जस्तो पनि मलाई चाहिएको थियो होला सायद फिल्म लाइनदेखि भन्दा पनि त्यो बिचको मान्छेहरूदेखि दिएको लागेको मलाई त्यही त अब जे होस् न अब नेगेटिभ अलिक नेगेटिभ बढी भयो होला त्यो पोजिटिभ पनि थियो सपोर्ट गर्ने पनि हुनुहुन्थ्यो त्यतिखेर तर पनि अब मैले भनिहालेँ म पनि एउटा नर्मल मान्छे नै हो मैले हरेकचोटि चाहिँ म हरेक कुरालाई चाहिँ 100% एक्सेप्ट गर्न नसकौँला नि त किनभने म पनि मान्छे हो त्यसले गर्दाखेरि मलाई सायद ग्याप चाहिन्छ होला मलाई अलिकति रिफ्रेसमेन्ट चाहिन्छ होला लाइफमा जस्तो भयो क्या मैले 2-4 वर्ष अलिकति म थोरै आफूलाई थोरै नयाँ शैलीमा चाहिँ लिएर आउँछु कि भने जस्तो पनि फिल थियो किनकि मलाई एकदम याद छ क्या नरेश पौडेल सरले के भन्नुहुन्थ्यो भने एकचोटि फिल्मी किराले टोकिसकेपछि त्यो मान्छे कहिले पनि चाहिँ फिल्म लाइन छोडेर अन्त कतै जान सक्दैन भन्नुहुन्थ्यो क्या उहाँले होइन अनि मलाई त्यो बाहिर गएपछि मलाई रियलाइज भयो क्या त्यो कुरा होइन अनि यसो सम्झेँ क्या ठिक छ अब आउने जाने क्रम त छँदैछ तर ब्याक टु चाहिँ जानुपर्छ काम गर्नुपर्छ मेरो फिल्डै त यही हो नि होइन ठिक छ वर्षको एउटा गरौँला दुइटा गरौँला अथवा आफै प्रोडक्सन गरौँला अथवा तपाईँको प्रोडक्सन गर्ने कुरा पनि थियो बिचमा के भयो आरामस मैले मेरो टाइटल अफ फिल्मको होइन अनि त्यसपछि मैले प्रेस तपाईँसँग पनि मेरो भेट भएको थियो होइन त हाम्रो एक्ज्याक्टली प्रेस मिट गर्ने सबै रेडी हुँदाहुँदै अब उता बाहिरबाट आर्टिस्ट आउनुलाई उहाँले हामीलाई पासपोर्ट पठाएर हाम्रो प्रोडक्सन टिमले चाहिँ यहाँ रेडिसन होटलमा राख्ने अब त्यो हुन्छ नि आउने जाने अग्रम बग्रम कति दिनको भिजा लिने के गर्ने कसरी यो गर्ने त्यो सबै प्लानिङ गर्दै हुनुहुन्थ्यो ठ्याक्क फलानु दिनमा अनाउन्समेन्ट गर्ने भनेर सबै हामी रेडी भइरहेको भरे त्यसको 2 दिन कि 3 दिनमा लकडाउन भइदियो अब सुरुमा 2 विक्स भनेर हामी 2 विक्स होल्ड गऱ्यौँ त्यसपछि 2 विक्सबाट फेरि 3 विक्स 4 विक्स लाइक हुँदाहुँदै गर्दा त्यो आर्टिस्ट मेरो जो फिल्ममा जुन मेन लिडमा हुनुहुन्छ उसको 2022 टाइम पुरै बुक्ड भयो भनेपछि त्यसपछि अब यो लकडाउन पनि पुरै अहिले
होइन अब अहिले चाहिँ 2023 भन्न सकिँदैन किनकि अब उता अब यो अहिलेसम्म त के भन्छ कोरोनाले लकडाउनले रोकिएको थियो नि त तर अब त जे होस् बिस्तारै ढिलै भए पनि स्टार्ट त भइरहेको छ नि त त्यसले गर्दाखेरि सायद दसैँ तिहार पछि पनि गर्न सक्ने चान्सेस धेरै छ मेरो तर अब चाहिँ बाहिरको आर्टिस्टलाई राख्दिनँ म यहीँ नेपालबाट नै गर्छु होला जेबीजीको करियरको घन्चक्कर चाहिँ कस्तो चल्दैछ मेरो त अब स्पेसल्ली मैले विजयलाई विजय भाइ भने होइन भाइले नजिकबाट चिनेको मान्छे हो म होइन म सिनेमामा चाहिँ अलिकति ढिलो प्रवेश गरेकै हो यो म स्वीकार्छु होइन म चाहिँ थिएटर चाहिँ टु बी कन्टिन्यू आजको दिनसम्म पनि गरिरहेको छु म सबैभन्दा खुसी केमा छु भने मैले आफूले रोजेको फिल्डमा मैले आफ्नो जीवनयापन गरिरहेको छु त्यो कारण मलाई त्यो करियर मेरो अप्सन डाउन यो भयो त्यो भयो मैले यो गर्न सकेन त्यो रिलेट कहिले पनि हुँदैन म सेटिस छु र त आजसम्म काम गरिरहेको छु झन्नै अहिले यही प्रमोसनको दौरानमा गफ गरिरहँदाखेरि बल्ल थाहा भयो कि 25 वर्ष बिताएको छु मैले 25 वर्षदेखि यहाँ म यसरी दौडिरहेको छु भने त मेरो जीवन त्यस्तो अप पनि कहिले भएको छैन त्यस्तो डाउन पनि भएको छैन म जे हुँ जस्तो छु जस्तो इन्ट्री गरेको हो त्यसरी नै मैले एउटा सर्फेसले आफ्नो करियरलाई बढेर अगाडि बढाइरहेको छु र मलाई त्यो लोभ पनि छैन कि म यस्तो एक्सपोजरमा हिट हुनुपर्छ त्यो हुनुपर्छ मात्रै एउटै लोभ के छ भने मेरो अन्तिम श्वास चल्दासम्म पनि म यही कलाकारिता गरिरहन्छु स्वागत दाई यस्तो खालको जुनुन देख्दाखेरि तपाईँलाई पनि खुसी लाग्छ होइन दाईको पनि त्यही एउटा जुनुन छ नि होइन फिल्ममा नि हजुर म त अब भन्नु पहिलादेखि नै जेबीले चिनिरहेको देखिरहेको हो नि त हामी भेटघाट भइरहेको र अब नाटकमा हामी सँगै छौँ भन्ने कुरा पनि मलाई त्यो थाहा थियो होइन अनि त्यो कुराले जहिले पनि मलाई भनौँ न एउटा खालको ऊर्जा नै दिन्छ होइन त्यही नै घनचक्कर चाहिँ के हो कि यो फिल्म आउँदैछ घनचक्कर चाहिँ यसको नाम सुन्दाखेरि एकदम धेरै क्यारेक्टरले चक्कर लाग्दा पोस्टर एकदम पैसाको लागि बढी त्यो लडाइँ देखिन्छ दुइटा पार्टीको तपाईँ र हाम्रो सरोजीको होइन बिचमा अब जेबीडिसी यो चाहिँ के को चक्कर हो घनचक्कर चाहिँ के भन्छ फिल्मले दुई घन्टासम्म अब खासमा भन्दाखेरि अब दुईवटा ग्रुप तपाईँले भनिहाल्नु भयो होइन त्यो तपाईँले देख्नुभयो होला त्यसमा होइन त्यो चाहिँ नि अब खासमा भन्दाखेरि कुनै पनि गाउँबाट होइन सहर आएपछि तिनीहरूले अब सर्भाइभलको लागि के गर्छन् त होइन कस्तो खालको ग्रुप त्यहाँ भेट्छन् होइन र तिनीहरूसँग के भोग्छन् र भोग्दै गएपछि के हुँदै जान्छन् त होइन त्यो भोगाइमा त्यो अगाडि बढ्ने क्रममा आफ्नो लाइफलाई भनौँ न अगाडि बढाउने क्रममा के भोग्छन् त्यो कुराहरूको घटनाहरू हो जस्तो लाग्छ होइन दुवै ग्रुप तपाईँले भन्नुभयो अब बेरोजगारी र कसरी बेरोजगारी किन बेरोजगारी होइन त्यो तिनीहरू होइन र त्यस्तोहरू चाहिँ नि झन् कस्तो चङ्गुलमा फस्छन् होला त अरू खालको घनचक्करमा कसरी फस्दै जान्छन् त्यसको ऊहरू हो जस्तो लाग्छ होइन सबै अनि गरिरहेका सबै अब तपाईँले थुप्रो कलाकारहरू हुनुहुन्छ होइन सबैजना भनौँ न आफ्नै खालको क्यारेक्टरमा उहाँहरू बसेर त्यो काम गरिएको छ जस्तो लाग्छ रमाइलो एउटा फन मुभी होइन हल्का सस्पेन्स अनि यसो मनमा धक्का लाग्ने जस्तो खालका सिनहरू होइन त्यस्तो खालको चिजहरू चाहिँ हेर्न पाइन्छ होला जस्तो लाग्छ तपाईँ आफै चाहिँ फिल्म लाइनमा यत्रो समय बिताइरहँदाखेरि अब वर्षमा यति धेरै फिल्महरू गरिरहँदा र अहिलेको सबैभन्दा धेरै माग भएको नायक भइरहँदाखेरि तपाईँ चाहिँ सिनेमा इन्डस्ट्रीमा आइसकेपछि करियरलाई अगाडि बढाउँदा तपाईँ आफू चाहिँ पैसाको घनचक्करमा कतिको दौडिने जस्तो लाग्छ मलाई त्यस्तो हुन्थ्यो जस्तो म अब गुरुकुलै इभन बस्दाखेरि प्ले गरिराख्ने हाम्रो कामै त्यही हुन्थ्यो होइन थिएटर गर्ने त्यो समयमा चाहिँ नि कस्तो हुन्थ्यो खाने भनौँ अब भनौँ खर्च गर्न मन लाग्ने चाहिँ हुन्थ्यो त्यो बेला धेरै पैसा चाहिँ हुँदैन थियो हामीसँग होइन अनि त्यो बेला चाहिँ अब मैले भनौँ लुट गरिसके पनि म त्यहीँ थिएँ नि त्यस्तै खालको वातावरण त्यहीँ थिएँ म अनि त्यो बेला पनि केही कागबिनीहरू अगाडि फिल्महरू गरिसकेको थिएँ होइन जसले चाहिँ त्यस्तो केही खासै थाहा पनि भएन मान्छेलाई कतिलाई होइन कतिले त्यसलाई एकदम राम्रो माने पनि त्यो समयमा थियो जुन चाहिँ नि खासै काम थिएन कि त्यसपछि पनि अनि त्यो समयमा चाहिँ नि भनौँ न अब साथीहरूसँग बसेर कहिले काहीँ चाहिँ त्यस्तो लाग्थ्यो सँगै बसेर खाउँ रमाइलो गरौँ होइन तर पैसा हुँदैन थियो होइन त्यो समयमा चाहिँ नि मैले गरेँ जस्तो कि के गरेँ म्युजिक भिडियो मैले गर्दैन थिएँ कहिले पनि होइन त्यो समयमा गरेँ
अनि साथीहरू थियो त्यो पनि आफ्नै मान्छे पैसाले मात्रै होइन कि तिनीहरूसँग कन्सेप्ट थियो मलाई चाहिँ कुनै कन्सेप्ट भयो भने त्यो त्यो फिल्म के अरे गीतमा पनि कथा केही पायो भने होइन के क्यारेक्टर पायो भने मात्रै म गर्छु नत्र भए त अब के गराइ भयो त्यसरी नाच्ने गाउने मात्रै त मलाई अलिक अलिक अड लाग्छ त्यसरी होइन के गर्ने ठाउँ हुनु पऱ्यो अभिनय गर्ने ठाउँ हुनु पऱ्यो भन्थेँ मैले अनि त्यस्तै तरिकाले उहाँहरूले बौला भन्ने हाम्रो निकेशले चाहिँ गरेको थियो होइन अनि त्यसमा मैले गरेको थिएँ जसमा मान्छेले राम्रै एप्रिसिएट गर्नुभएको थियो अनि त्यस्तै खालको एकदिन कामहरू छन् जुन चाहिँ जस्तो मलाई प्ले चाहिँ डिरेक्सन गर्न मन लाग्दैन थियो मलाई कहिले पनि डिरेक्सन गर्ने इन्ट्रेस्ट भएको थिएन अब यही एउटा अभिनय भन्ने थियो होइन यही गर्छु र यही नै मैले राम्रोसँग गर्न सक्दिनँ भने मलाई आफैले थाहा थियो फेरि होइन यही एउटा गर्ने हो यसलाई पनि राम्रोसँग गर्न सक्दिनँ भनेपछि अरू काम त मैले नसोचे पनि भयो होइन जति पनि गर्थेँ त्यो हेर्दा चाहिँ लाग्थ्यो हँ धेरै काम कति काम गर्नु यार यसमै अब जति सहरे पनि हुँदैन रहेछ भन्ने जस्तो लाग्थ्यो भनेपछि अब त्यो समयमा पैसाको लागि भनेर मैले प्ले डिरेक्सन पनि गरेको थिएँ मेरो डिरेक्सन फर्स्ट पनि भएको थियो होइन त्यो प्ले होइन पहिलोचोटि मैले डिरेक्सन गरेको थिएँ सुनिल सरले ल नि त पैसाकै लागि भए पनि गर नि त तिमी हो भन्नुभयो डिरेक्सन केही त गर भनेर भन्नुहुन्थ्यो अनि ल त भनेर त्यहाँ यसो रमाइलो हुन्छ साथीभाइ बसेर खान पाइहाला रमाइलो होला भन्ने जस्तो मलाई गरौँ त भनेर भन्दाखेरि त्यो बेला चाहिँ नि साँच्चै नै ठुलो घन्चाघरमा म परेको थिएँ किनभने एकदमै गाह्रो हुने रहेछ डिरेक्सन गर्न होइन प्लेकै डिरेक्सन जुन चाहिँ फर्स्ट भयो जुन रमाइलो पनि भयो एक खालको र उहाँहरूले छुट्टै मलाई पैसा पनि दिनुभयो फर्स्ट भएर ल कसै सोचेकै थिएन फर्स्ट होला भनेर त्यो प्ले नै होइन कम्पिटिसन थियो कि अनि त्यसमा चाहिँ नि भनौँ न उहाँहरू पनि खुसी भएर मलाई दिनुभएको थियो त्यो एउटा समय छुट्टै हुने रहेछ होइन तर प्लस के हो भन्दाखेरि आफूलाई मन लाग्ने काम नै मैले गरेँ जेमा म रात दिन बिताइरहेको थिएँ त्यही काम गरेरै पैसाकै लागि गरेको मैले त्यो काम होइन खान रमाइलो बसौँ होइन त्यसकै लागि गरेको थिएँ तर त्यो अब त्यस्तो लाग्दैन त्यसमा मैले धेरै कुरा सिक्ने मौका पाएँ अझ होइन फर्स्ट टाइम डिरेक्सन गर्दाखेरि धेरै कुरा सिक्ने मौका पाएँ डिरेक्टरको भाव बुझ्ने मौका पाएँ कि कति गाह्रो हुने रहेछ त डिरेक्टरलाई जब म बनेर हेरेँ त्यो समयमा अरू कुराहरू पनि सिक्ने मौका पाएँ र भविष्यमा सायद कुनै पनि कामहरू डिरेक्सन गर्दाखेरि त्यो त्यो फर्स्ट उसले चाहिँ मलाई धैर्य तथा संयम बनाउन चाहिँ नि धेरै मद्दत गर्छ तपाईँ त्यो करियरको सुरुवातमा तपाईँ जसरी पैसाको घन्चघरमा दौडिनु भएको थियो अहिले चाहिँ त्यो लाइनअप छैन अहिले चाहिँ त्यस्तो त्यो त भइ नै रहेको छ कि मान्छेले पैसा चाहिरहेको छ ऊ भइरहेको छ होइन तर मेन चाहिँ अहिले चाहिँ काम भन् काम चाहिँ अझ बेसी हुने रहेछ कि कामले चाहिँ नि मान्छे भनौँ न त्यसले राम्रो ऊ गर्छ राम्रो काम छान्नुपर्छ भन्ने चाहिँ मलाई अझ पनि लागिरहन्छ तर अझ पनि आफूले सोचेको हरेक कामहरू राम्रो हुँदैनन् होइन त्यो चाहिँ नि अब त्यस्तो हुने गर्छ सबै कामहरू संसारमा मैले पनि के कल्पना गर्थेँ भने मैले गरेको हरेक फिल्मै राम्रो हुनुपर्छ भनेर सोच्थेँ होइन तर त्यो सोचाइ नै मान्छेको अब नभएपछि त्यो त्यो कुरालाई त्यही कुरामा हिँड्नुपर्छ भन्ने छैन होइन अनेक कुरा राम्रो पनि आउँछन् नराम्रो पनि आउँछन् सक्दो कोसिस गरि नै रहने हो होइन अझ भनौँ गम्भीर भएर सोच्ने हो यो काम कस्तो होला भन्ने त्यही क्रम पनि छ जस्तो लाग्छ अहिले पनि ममताजी जस्तो तपाईँले सिनेमा इन्डस्ट्री सुरु गर्दाखेरि जुन जेनेरेसन थियो नि त्यो जेनेरेसन तपाईँलाई जसले रुचाएको थियो तपाईँलाई चिनेको थियो त्यो जेनेरेसन अहिले लगभग अडियन्स भन्दा अब त्यो एउटा आउट भएर नयाँ खालको अडियन्स नयाँ खालको टेस्ट आइसक्यो अब अहिलेको यो अडियन्सले घन्चघर हेरेपछि ममतालाई फेरि एक्सेप्ट गर फिल्म हेरेपछि थाहा हुन्छ मैले अहिले केही भन्न सक्दिनँ त्यही भएर म अलिक नर्भस पनि छु क्या थोरै ग्याप ग्याप पनि भएको छ है अनि अब अहिले नयाँ अडियन्सले के भन्नुहुन्छ होला भनेर म आफै पनि म टिकटकमा कहिलेकाहीँ लाइभ पनि बसिरहेको हुन्छु मैले घन्चघरको कुरा गरिरहेको हुन्छु अनि मलाई धेरैजनाले सोध्नुहुन्छ तपाईँ त अलिक अगाडि आउनुपर्ने हो नि तपाईँ किन ढिला आउनुभयो भनेर भन्छ अनि होइन म ढिला आएको होइन मैले चाहिँ पहिल्यै फिल्महरू गरिसकेको छु त्यसरी भन्दाखेरि अनि त्यस्तो कुरा गर्दाखेरि अनि सोध उहाँहरू सोध्नुहुन्छ क्या अनि जो एप्रिसिएट पनि गर्नुहुन्छ उहाँहरूले तर म आफूलाई चाहिँ मेरो मनमा चाहिँ अब मेरो ग्याप पनि भएको छ ग्याप भएकोले माइन्डमा चाहिँ त्यो सुत्ने बेलासम्म चाहिँ सोचेरै सुतिन्छ बिहान उता चाहिँ फ्रेस हुन्छ होइन फेरि फोनसोन आउँछ फेसबुकमा फेरि अपडेट हुन्छ होइन अनि फेरि ला अब फिल्म रिलिज हुँदैन अब 10 गते अब हुन्छ नि हुँदाहुँदै अब अस्तिसम्म लकडाउन थियो भने एचु पलाएर बसिरहेको हुन्थ्यो होइन ठिकै छ लकडाउन छ के छ केही छैन फिल्म कहाँ चल्छ त हल बन्द यो बन्द त्यो बन्द सबै थियो अब अहिले ट्रेलर रिलिज भयो त्यसपछि अब फिल्म असार 10 गते त हुन्छ नि त्यो ढुकढुक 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 त भइ नै राख्दो रहेछ क्या अब जबसम्म यो असार 10 गते रिलिज भएर दर्शकहरूको माझ सब पुगेर अब उहाँहरूले हेरिसकेपछि मात्रै थाहा हुन्छ कि अब म कमब्याक गर्छु कि नेक्स्टबाट या अब म ब्याक बसेर काम गर्छु तपाईँको लागि आफै पनि परीक्षा किनभने तपाईँ आफै पनि फिल्म बनाउन रेडी भएकोले गर्दा एक्ज्याक्टली तपाईँलाई कसरी हेर्छौँ भन्ने तपाईँको लागि पनि एउटा परीक्षा परीक्षा होइन हो नि मलाई एकदमै डर लागिरहेछ क्या एकदम धेरै डर लागेको छ तर नडराउनु नडराउनु ज
जेबीजी अब घनचक्करबाट त्यो फिल्मी यात्रालाई अलिकति माथि अप गराउने कि तपाईँले भने जस्तो स्टार्टिङबाट म जुन लोएमा दौडिरहेको छु त्यही लोएमै छु भनेर बस्ने अलिकति अप गर्नु पर्यो त्यस्तो अप मैले गर्ने होइन मेरा कर्महरू जति दर्शकहरूले देख्नु भएको छ प्राय एक्सेप्ट गर्नु पनि भएको छ केही मेरा पनि रेगुलर दर्शकहरू हुँदो रहेछ होइन नाटकदेखि सिनेमासम्म मेरो सबै सिनेमाहरू हेरेको अब म फेरि सिनेमामा कस्तो हिसाबले इन्ट्री भयो मेरो भाइले थाहा छ जस्तो म बुढान भन्ने सिनेमा गरेँ एकदमै अब अहिले अहिले पो त्यो टाइपका सिनेमाहरू लगभगै एउटै बस्केटमा आयो भन्छु अहिले इन्डस्ट्रीमा होइन तर हामीले त आर्ट र त्यो कमर्सियल र नन कमर्सियलको ट्याग पनि मैले खेपेको छु क्या सिग्नेचर भन्ने सिनेमा त्यसै गरियो त्यो सिनेमा पनि रिलिज भएन अनि त्यो सिनेमा अझ भनौँ न अहिले त राम्रो वर्ल्ड वाइडै भएको छ त्यो टाइम पिरियडमा मैले सिनेमा गर्दाखेरि फेस्टिभल ओरिएन्टेड पिक्चर आर्ट मुभी भनेर यसरी भनिदिन्थ्यो तर आर्ट त सिनेमा सबै आर्ट हो सबैमा बिजनेस छ त्यो त्यो ती मेकरहरूले त पैसा डुबाउनलाई त बनाउनु भएन त्यो त्यो चाहिँ अलिकति रेगुलर दर्शक कहाँ नपुग्दाखेरि म भाइले भने जस्तो म ओझेलमा हो कि हो जस्तो लागेको त्यसपछि म ब्याक ब्याक जस्तो अहिले लुकामारी पछाडि मूलधारको सिनेमा भनेको मेरो लुकामारी मन्दिर घनचक्कर नै हो अब यो पछाडि निर्माया आउँदैछ निर्माया पनि अझ मूलधार फेरि त्यस्तै छ होइन यसरी काम गरिरहेको छु मैले आफूले आफूलाई मैले कसरी अप गर्ने त्यो गर्ने भन्दा पनि मलाई चाहिँ यहाँ चाहिँ यो घनचक्रम चाहिँ एउटा कुरामा चाहिँ उसले भने जस्तो कता कता के छ भने मेरो क्यारेक्टर अहिलेसम्म चाहे नाटकमा होस् या फिल्ममा होस् मैले नगरेको क्यारेक्टर गरेको छु कि यसमा त्यो चिज डाइजेस्ट हुन्छ कि हुँदैन मेरो जति रेगुलर दर्शकहरू हुनुहुन्छ त्यो डाइजेस्ट गर्नुहुन्छ कि गर्नुहुन्न त्यहाँनिर चाहिँ अलिकति मलाई पनि कता कता डाउट चाहिँ छु अब हामीले त पात्रलाई जति सके एउटा पात्र त्यो कथामा पात्र जन्मिसकेपछि जुन पात्र हामीलाई दिइन्छ एज एन एक्टर त्यो पात्रलाई सकेसम्म न्यायपूर्ण ढङ्गले काम गरौँ भन्ने हो तर पूर्ण कहिले पनि गर्न सकिँदैन ए पूर्ण भयो भने त जीवन नै सक्यो भन्छु म किनभने जानेर अलिकति गल्तीहरू त जानी जानी पनि गर भन्छन् कि भन्छ आउँछ सिद्धान्तले पनि तर जानी जानी गल्ती भन्दा पनि केही चिज त्यो चिज एक्सेप्टेड भयो भने म मेरो भाइले भने जस्तै अर्कै तिर पनि मेरो सिनेमा इन्डस्ट्रीमा मैले त्यो तरिकाको काम पनि गर्छु कि सायद यहाँ मैले पात्र खोलिरहेको छैन सौगातजीले नै हेरौँ सौगात दाइहरूले सुरुमा फिल्म गर्दाखेरि आर्ट मुभीको फिल्मको कलाकार हो होइन व्यापार गर्ने फिल्मको नायक त्यो आर्ट मुभी वा फिल्म भन्ने भएन दाइ तपाईँलाई दुइटा मेरो प्रश्न एउटा प्रश्न मैले अधिकांश नयाँ नायिकाहरूसँग इन्टरभ्यू गर्दा कि धेरैले चाहिँ तपाईँसँग काम गर्न चाहेको वा तपाईँले तपाईँले चाहिँ सृष्टिजीलाई चाँडो रोज्नु भएर उहाँलाई ढिलो हुनुभएको होइन यो लास्टको कुरा बुझिनँ के अरे तपाईँलाई चाहिँ धेरै नायिकाले के भन्नुहुन्छ भने एकदम फेभरेट नायक हो भन्यो भने जस्तो एकदम अहिलेको तपाईँ नयाँ नायिकाहरू पनि सौगात मल्लको नाम रोज्नुहुन्छ एउटा अनि अर्को चाहिँ त्यसपछि तपाईँ उहाँ अर्को चाहिँ तपाईँले सृष्टिजीलाई अलिक चाँडो भेट्नुभयो उहाँलाई ढिलो भेट्दाखेरि उहाँहरूको अलिकति गुनासो छ किन सौगात मल्ललाई अहिलेको जेनेरेसनले पनि धेरै माया गरिरहेको छ विशेष नायिकाहरू एउटा प्रश्न यसको एन्सर दिनु अनि म अर्को प्रश्न सबभन्दा पहिला त तपाईँलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु जसले त्यस्तो भन्नुभयो होला अनि किन त्यस्तो भन्नुभयो होला भनेपछि मैले यसरी हेर्दाखेरि अब सायद काम मेरो होइन मैले जे कामहरू गरिरहेको छु अहिले फिल्ममा होइन जे क्यारेक्टरहरू गरिरहेको छु त्यसमा चाहिँ नि उहाँहरूले यसले चाहिँ फिल गरेरै साँच्चै नै सिरियसली नै यसले गरेको हो भन्ने चाहिँ उहाँलाई लागेको हुनसक्छ होइन र राम्रो कलाकार हो एउटा भन्ने चाहिँ उहाँलाई त्यो लागेको हुनसक्छ होइन त्यो भएको हुनाले चाहिँ उहाँहरूले त्यो भन्न स्वाभाविक हो एउटा राम्रो जसले काम गरिरहेको छ उसँगै काम म पनि गर्छु भन्ने चाहिँ एकदम स्वाभाविक कुरा हो अनि त्यो भएको हुनाले उहाँले त्यस्तो भनेर भनेको हुनसक्ला जस्तो लाग्छ मलाई ओके अर्को प्रश्न के छ भने जस्तो तपाईँकै फिल्म कबड्डी 4 चाहिँ यति धेरै व्यापार गरिरहँदाखेरि चाहिँ विभिन्न कुराले गर्दा सिक्किम सरकारले फिल्ममा रोक लगायो सम्म त नेपाली फिल्ममा यस्तो घटना कुनै देशमा यो फिल्म रिलिज गर्न पाइँदैन कुनै राज्यमा भन्ने कुरा यसभन्दा अगाडि मैले आफूले चाहिँ सुनेको थिइनँ सायद नेपाली फिल्म भारतीय फिल्ममा धेरै सुनिन्छ तपाईँले कसरी हेर्नु हुँदा यो घटनालाई चाहिँ जुन फिल्म नै ब्यान भयो नि हाम्रो हजुर अब यो यस्तो जे भयो त्यो चाहिँ नि साँच्चै नै अब एउटा दुःखपूर्ण चिज थियो जस्तो लाग्छ मलाई होइन जुन चाहिँ नि होइन त्यो समुदायको कारण एकदमै भनौँ न एउटा ठुलो रूप लियो होइन अनि त्यहाँ चाहिँ नि अब सबैको आफ्नो कमी कमजोरीहरू पक्कै पनि छन् होइन हामी त्यसरी जान नहुनेदेखि लगायतका होइन अब त्यस्तो गर्न नहुने लगायत थुप्रो कुराहरू चाहिँ उठ्यो होइन तर अब त्यो कुराहरूले चाहिँ फिल्म नै रोकियो भनेपछि एउटा ठुलो दुःखको कुरा त्यतिकै आफूले लाग्ने एकदमै चलिरहेको फिल्म होइन अब
इन्डियामा पनि एकदमै व्यापक यसले राम्रो गर्नेवाला थियो भन्ने कुरा सुनिराख्दा कि ठ्याक्क बन्दाखेरि दुःख लाग्छ होइन तर अब उहाँहरूले पनि पक्कै के सोचेरै होइन यसले धक्का पुग्ला भनेरै सोचेरै उहाँहरूले जाने त्यो बन्द गरेको हुनसक्छ होइन अनि त्यो आफ्नो कारणहरू होला भित्र होइन त्यसको लागि दुःख चाहिँ लागेको छ होइन तर प्लस अब सबै कुराहरू राम्रो होला राम्रो होस् र कसैलाई पनि आक्षेपलाई पनि अप्ठ्यारो नपर्ने तरिकाले अगाडि बढोस् भन्ने जाने म अब त्यो कामना गर्छु र बिस्तारै सबै ठिक होला भन्ने मैले आशा गरेको छु ओके घनचक्कर असारको 10 गते भनेको अब नेक्स्ट फ्राइडेबाट रिलिज हुँदैछ धेरै टाइम छैन हामीसँग फिल्म चल्नको लागि एकदमै घनचक्करले राम्रो व्यापार गरोस् सौगात दाईको फिल्म त कमाइहाल्छ त्यसपछि विशेष गरी हाम्रो ममता दाजुको लागि जेबीजीको लागि पनि यो फिल्म चलोस् अझ विशेष गरी प्रड्युसरको लागि चलोस् होइन एकदम राम्रो व्यापार गरोस् तपाईँलाई शुभकामना छ थ्याङ्क यू घनचक्कर हेरेपछि हामी अझै यसको बारेमा अझै धेरै समीक्षा गर्न सक्छौँ ओके दर्शकवृन्द हामीले तिनजना कलाकारसँग कुराकानी गऱ्यौँ पक्कै पनि घनचक्कर असारको 10 गतेबाट आउँदैछ तपाईँले पनि प्रतीक्षा गर्नुभएको छ एकदम फरक खालको एकदम रमाइलो 2 घन्टा 10-15 मिनट तपाईँ फन पुरै हाँस्ने रमाउने फिल्म बनेको छ र यो पैसाको लागि दुई पार्टी बिचको जुन घमसान लडाइँ छ त्यसमा यो फिल्म बनेको भनेर सौगातजीहरूले भनिसक्नुभयो यो सँगसँगै आजको लागि गीत नेपालको यो विशेष अन्तर्वार्ताबाट विजय आवाजलाई बिदा दिनुहोस् नमस्कार